हामीले पहिलो सन्तानको बारेमा धेरै सपनाहरू बुनेका थियौँ. छोरी नै होस् भन्ने हाम्रो चाहना थियो. नजन्मिँदै नाम पनि राखेका थियौँ. त म त्यति बेला भूमिगत थिएँ, अर्खाँचीमा काम गर्थेँ. श्रीमती घरमै थिइन् र त्यहीँ सुत्केरी भएको थिइन्. म भेट्न आएँ. पहिलो बच्चा जुन स्वरूपमा देखेँ मैले, मेरो निम्ति एक किसिमले असाध्यै पीडादायक क्षण थियो. लट्ठीमा बेरिएको छालाको आडछालाको एउटा चाहिँ जस्ट छाती अलिकति धड्कन छातीको धड्कनले मात्रै त्यहाँ चाहिँ प्राण छ भन्ने खालको चाहिँ लाग्ने खालको. त्यति बेला हामीसँग धेरै उपचारका सुविधाहरू थिएनन्, सहज पनि थिएन हाम्रो निम्ति वातावरण. डाक्टर रामेश्वर श्रेष्ठ त्यति बेला त्यहाँ बाल विशेषज्ञको रूपमा काम गर्नुहुन्थ्यो. सबै जाँचेर जब उहाँले भन्नुभयो कि यो मस्तिष्क पक्षाघात हो र अहिलेसम्म यसको कुनै मेडिकल ट्रिटमेन्ट छैन, एक किसिम त हामीलाई एक किसिम त झन्डै झन्डै संसारै अँध्यारो भयो जस्तो, सम्भावनाका सबै ढोकाहरू बन्द भयो जस्तो त्यस्तो फिल भयो. अब केही समय हाम्रो झन्डै झन्डै 7-8 वर्ष अझै पनि केही उपायहरू छन् कि, मेडिकल साइन्सले केही नयाँ इनोभेसन गरेको छ कि भनेर हामी निकै भौँतारियौँ. र जब अन्त्यमा हामी निष्कर्षमा पुग्यौँ कि यो यसको कुनै उपचार छैन, त्यसपछि हामीलाई परिस्थितिसँग सम्झौता गर्ने कुरा नै भयो. म त बेग्लै राजनीतिक दायित्वमा थिएँ, मेरो व्यस्तता असीमित थियो. म्याडम पनि जागिर खान्थिन् र राजनीतिक पूर्वाग्रहका कारणले उनको जागिर एक किसिमले अनेकौँ ठाउँमा भौँतारिनुपर्ने अवस्था थियो. एउटा जागिर हट्छ, फेरि अर्को सुरु गर्यो, फेरि हट्छ, फेरि सुरु गर्नु पऱ्यो. अनि अन्तिममा चाहिँ उनी निष्कर्षमा पुगिन् कि मैले छोरीलाई यस्तो अप्ठ्यारोमा राखेर मैले जागिर खान्न, मेरो निम्ति मेरो अब अगाडिको सम्पूर्ण करियर चाहिँ बन्द गरेर म छोरीको सेवामा लाग्छु भन्ने भनिन्. आज छोरी जुन अवस्थामा छ मेरो कुनै उल्लेख्य योगदान छैन, म्याडमको कारणले, श्रीमतीको कारणले. छोरी यस मानेमा भाग्यमानी छ कि उसले यस्तो आमा पाए जसले आफ्नो राजनीतिक र अरू प्रोफेसनल सबै क्यारियरहरूलाई त्यागेर छोरीको स्याहार सुसारमा लागिन्. पहिलो कुरा, हामीले उसका लागि चाहिँ सबै चिजहरू उसका लागि छुट्टै चाहिन्छ, छुट्टै भनेको विशेष खालको, यहाँसम्म कि सुत्ने बिस्तरा समेत, रातिमा नलडोस् भन्नका निम्ति बारसहितको बिस्तरा. खानपिनमा अब पाचन शक्ति कमजोर भएको कारणले सधैँ ध्यान दिनुपर्ने अवस्था हुन्छ र उसले निरन्तर हाम्रो सान्निध्य खोज्छ. त्यसो हुँदा मैले समय दिन सक्दा मैले दिन्छु, यद्यपि मैले धेरै समय दिन सक्ने कुरा हुन्न, बिहान साँझ थोरै भए पनि उसँग बिताउन चाहन्छु. आमाले सम्पूर्ण समय उनलाई दिन्छन् र हामीले चाहिँ कसरी हुन्छ थोरै भए पनि एउटा कुरा भए पनि हामीले केही सिक्न सकोस्, एक्सप्रेस गर्न सकोस्. अब हाम्रो निम्ति सबभन्दा ठुलो पीडा के हो भनेदेखि अनेकौँ खालका जटिलताहरू देखा पर्छन्. कहिलेकाहीँ घन्टौँ घन्टासम्म ऊ रोइरहेको हुन्छ. बुवाआमाको रूपमा सबभन्दा निरीहता त्यति बेला प्रकट हुन्छ जति बेला वास्तवमा भएको के हो भन्ने पनि हामी थाहा पाउन सक्दैनौँ. अब हस्पिटल लगे पनि कुनै सिम्टम भएन भनेदेखि चाहिँ डक्टरहरूले पत्ता लगाउन सक्ने कुरा भएन, उसले व्यक्त गर्न सक्ने कुरा भएन. यो स्थिति भनेको बडो पीडादायक हो. त्यसो हुँदा सँगै बसेर टाउको मुसारेर हातखुट्टा मालिस गरिदिएर उसलाई मनपर्ने यस्तो थोरै भए पनि चिया खान मन पराउँछ होइन, अथवा अरू यस्तै केही बुझेर होइन तर गीतहरू सङ्गीतहरू भयो भने कहिले यसमा भुलिया देखिन्छ होइन, ती चिजहरूद्वारा उसको दैनिकीलाई चाहिँ सहज बनाउने हाम्रो कोसिस हुन्छ. घरमा आउने पाहुनाहरू अथवा हामी घरका सदस्यहरूमध्ये पनि कसले उसलाई माया गर्छौँ भन्ने कुरामा चाहिँ कतै न कतै अव्यक्त ढङ्गको उसको चाहिँ त्यो उसले बुझेको अनुभूति हुन्छ. मलाई एउटा सम्झना छ, 61 साल
मा जब राजाले टेकओभर गरे अनि मलाई त्यसको केही समयपछि म त्यति बेला कौशलटार बस्थेँ राति सशस्त्र प्रहरीको टिम आएर प्रहरी र सशस्त्र प्रहरी दुईटै आएर गिरफ्तार गरेर सशस्त्र प्रहरीको दुवाकोट स्थित क्याम्पमा राखे झन्डै डेढ महिना जस्तो त्यो डेढ महिनापछि म फर्केर आएँ म फर्केर आएपछि वरपरका टोलवासीहरू मलाई स्वागत गर्न ठुलै सङ्ख्यामा जम्मा हुनुभएको थियो छोरी अचानक आएर सबैलाई पन्छाउँदै अथवा सबैको बिचबाट अचानक म कहाँ आइपुगेँ मेरो निम्ति त्यो एकदमै अविस्मरणीय कुरा जस्तो थियो होइन जब म साँझ आउँछु तल घन्टी बजाएर माथि कोठामा निस्किसकेपछि अथवा मैले बोलाउँछु घरमा घरका सदस्यहरूलाई बा आएको थाहा भइसकेपछि त्यो टाउको उठाउँछ ताकि म उसलाई काखमा लिन सकौँ अथवा काखमा राख्न सकौँ यस्ता केही साना साना कुराहरूको अभिव्यक्तिले पनि एकदमै मन छुन्छ उसकै उमेरका या त्योभन्दा अलिक कम उमेरका नानीहरू देख्छौँ हामी हाम्रो छोरी पनि यस्तै गरी क्याम्पस जाँदो हो अथवा यस्तै कुनै अरू पर्फर्मेन्सहरू गर्दो हो भन्ने लाग्छ अनि त्यसले बेग्लै खालको एउटा त्यो तुलना चाहिँ हाम्रो निम्ति असाध्यै पीडादायक हुन्छ तर हामी खुसी के मानेमा छौँ भनेदेखि नर्मल्ली डक्टरहरूले यस्तो बच्चाहरूको उमेर चाहिँ 14-15 वर्षभन्दा धेरै उनीहरू आयु चाहिँ त्योभन्दा धेरै हुँदैन भनेर भन्ने गर्थे तर आज हामीले उसलाई 32 वर्षसम्म हुर्काउन सक्यौँ त्यो चाहिँ खालको सन्तोषको कुरा पनि छ मस्तिष्क पक्षाघात कमसेकम आजको मितिका हिसाबले हेर्ने हो भनेदेखि असाध्य समस्या हो यसको कुनै उपचार छैन हामीले गर्न सक्ने भनेको ती नानीहरूको जीवनलाई सहज तुल्याइदिने हो त्यसका पनि भिन्न भिन्न स्टेजहरू हुन्छन् त्यो स्टेज अनुसार हामीले व्यवस्थापन गर्न सक्यौँ भने अहिलेको अवस्थाबाट थोरै भए पनि परिवर्तन चाहिँ गर्न सकिन्छ हाम्रो आफ्नै अनुभवले पनि थर्ड स्टेजको हो हाम्रो तर पनि यतिको म्यानेज गर्न सकिएको छ भनेदेखि चाहिँ केही गर्न सकिन्छ पहिलो कुरा यो समस्यालाई हेर्ने दृष्टिकोण नजरिया बदल्नु जरुरी छ अब गाउँघरमा अपाङ्गता भएका सन्तान जन्मिँदा आमालाई दोष लगाउने त्यो परिवारलाई दोष लगाउने उनीहरू उपेक्षाको हेलाहुँचोको अपमानको शिकार बन्ने स्थिति बन्छ हामी आफै पनि कैयौँचोटि त्यस्तो कुराहरू भएका छौँ पहिलो यो स्थिति बदल्नुहोस् तपाईँ आफै पनि मनोबल उच्च राख्नुहोस् यसमा तपाईँको कुनै दोष छैन यो कुनै दैवी कारणले भएको होइन तपाईँले गरेका गल्तीको कारणले भएको होइन अनेकौँ कुराहरू हुन्छन् पहिलो दोस्रो अपाङ्गता भएका नानीहरूको अवस्थामा सुधार ल्याउन सकिन्छ त्यस भएर त्यो कुन चरणको सेरेबल पालिसी हो त्यो हेरिकन चाहिँ आवश्यक सल्लाहहरू परामर्शहरू काउन्सिलिङहरू लिनेर तदनुरूप चाहिँ सहयोग गर्ने कामहरू गर्नु जरुरी हुन्छ नानीहरूले आफ्नो बुवा आमाहरूबाट जे स्नेह जे माया पाउन सक्छन् त्यो बाहिर सम्भव छैन मैले अलिकति यस्तो पनि प्रवृत्ति देखेको छु बोझा ठानेर कतै लगेर थन्काइदिन पाए हुन्थ्यो कतै कसैको जिम्मा लगाउन पाए हुन्थ्यो बच्चाहरू जति बाँच्छन् उनीहरूलाई माया पाउने अधिकार छ र त्यो माया पाउने भनेको अभिभावकको माया पाउने हो त्यस कारणले चाहिँ कृपया बच्चाहरूलाई टाढा नगर्नुहोला यो चाहिँ म भन्न चाहन्छु कठिन अवश्य छ तपाईँ जागिरे हुनुहुन्छ भने बच्चालाई कहाँ छोड्ने भन्ने समस्या छ तपाईँ पढ्दै हुनुहुन्छ भने पढाइ कसरी टुङ्ग्याउने भन्ने समस्या छ तपाईँ अरू खालको कुनै कामकाजमा हुनुहुन्छ गराइसी काममै पनि त्यसले एउटा अतिरिक्त दायित्व त थपिएको हुन्छ तर त्यसलाई बोझा नठानौँ प्रकृतिले हामीलाई यस्तै दियो यसलाई एडजस्ट गर्दै अगाडि बढौँ हामीले दिने माया हामीले दिने संरक्षण र त्यो संरक्षणपछि त्यो बच्चाहरूको व्यक्त अव्यक्त जुन खुसी हुन्छ त्योभन्दा ठुलो सन्तोषित अरू के हुन्छ र